So guys, hello. Ile chhi mo chatak chitik bhayera. Going. Yo. Be ko lagi nisisai chhu. We are ready for the wedding ceremony. Kosto lagdaicha sabailai bhandinu hola. Ekdam solid. To gaera tyako nazara kasto huncha. Ma kasam spec bhi lagaula chhi. To tyan ra gaera herum la. यहाँको मतलब कस्तो हुन्छ वेडिङ सेरेमनी देखाउने छु लेट्स गो अनि म पनि कस्तो देखिरहेको छु भनिदिनु होला तो दर्शकबिनहरू अहिले चाहिँ म यहाँनिर इभेन्ट भएकोमा पुगिसकेको छु अनि हेर्न सक्नुहुनेछ नजरा पाँचवटा बिहे एकै बारमा भएको रहेछ मास वेडिङ रहेछ यु क्यान सी यसरी हुँदो रहेछ चार चारजनाको एकैचोटि बिहे नजराहरू यस्तो छ अहिले दुईजन के त ह्यान्डसम दिखिया छ त्यही पुरा गाइस अहिले चाहिँ हामी यतिकै बाहिरतिर बसिरहेको यहाँनिर यो चर्चमा चाहिँ बिहे हुँदैछ सो हामी चाहिँ यतिकै बाहिर छौँ यतिकै घाम तापिरहेछ अनि त्यहाँदेखि यहाँदेखि एउटा दृश्य देखाउन चाहन्छु म हजुरहरूलाई दयाङ हाइड्रो प्रोजेक्ट यु हेभ हर्ड आई थिङ्क अलरेडी एन्ड मैले भ्लग पनि बनाएको छु त्यसको बारेमा त्यो म डिस्क्रिप्सनमा लिङ्क दिइदिन्छु यहाँबाट पनि देख्दो रहेछ यु क्यान सी एकदम तल द्याट इज हाइड्रो पावर प्लान्ट अफ वाखा यहाँबाट छर्लङ्गै देख्दो रहेछ छर्लङ्गै मतलब अलिकति देख्दो रहेछ यु क्यान सी यो होला ओके विवाह चाहिँ सम्पन्न भइसकेको छ हेर्नुहोस् अब चर्चबाट सबै निस्किँदैछ अब यता भोजनको तयारी रहेछ अब गएर भोजन गर्नु पर्ला यता मखन खाउले आएँ आइकन रोकिकन यता डाइरेक्ट खाउले आएँ म दिस इज द टाइम टु हेभ द मिल आएर बेहुली चाहिँ हेरेको छुइनँ हो मैले चाहिँ सिधै यहाँनिर भात खानु आएको यता पनि छ एउटा दिस त एकता रहेछ ल सबै आउँदैछन् हजुरहरू त्यहाँ फलफुल रहेछ यहाँनिर भात के भन्नु सो गाइस फाइनली हाम्रो भात आइपुगेको छ यहाँनिर यत्रो आइटम छ यहाँ सबै सुँगुरको मासु हो के के हो खाएर भनौँ ल खाँदैछ यहाँनिर किनिया चाहिँ त्यस सुरुकुरी चाहिँ सुरुकुरा नै अरू के त्यसमा चलो गाइस खाएर भनौँ ल टेस्टको बारेमा सकबिनहरू देख्न सक्नुहुनेछ हात धुने चाहिँ यस्तो बनाएको छ यसलाई अब मोडर्न टेक्नोलोजी भन्नुहुन्छ होइन प्रिमेटिभ भन्नुहुन्छ त्यो तपाईँहरूको यस्तै ट्याक्कैसँगले पाइप यहाँदेखि हालिदिएको छ अनि यहाँदेखि चाहिँ ठ्याक्कै यो खोलेर पानी तरङ रङ निस्किन्छ सो दर्शकबिनहरू बिहाको माहौल चाहिँ यस्तै रहेछ अघि अगाडि चाहिएन अहिले खाएर टुन्न भएर यहाँनिर फोटो सेसनहरू गर्दै रहेछ यो यस्तै हो फाइनली हामीहरू भित्र पुगिसकेको छौँ अन्त त्यो भित्र चाहिँ फोटो सेसन चल्दैछ अहिले लेट मी सो यु द पिक्चर यही प्रकारमा फोटोहरू चलिरहेछ सो गाइजहरू अहिले चाहिँ हामी फोटोसुटको लागि जाँदैछौँ दयाङ खोलामा दयाङ त्यही पुन्छु हो न एक्ज्याक्ट त्यो वी आर गोइङ टु द दयाङ उता त्यही जाएन फोटोसुट गयो हो फिसरी पनि आएछ ल स्विमिङ पुल पनि आएछ ल नदी आएछ न बेसी गरम हुन्छ त गोसलकै कोट हो एउटा बस्ती पार हेरेर जानुपर्छ रास्ताको अवस्था चाहिँ यही छ सो दर्शकबिनहरू हामीहरू चाहिँ फोटो सेसनको प्लेसमा आइसकेको छ एकदमै ठन्डा यो दयाङको नजारा देख्न सक्नुहुनेछ यतातिर चलिरहेछ फोटो सेसन एक पार्टी यतापट्टि छ यु क्यान सी माथिबाट तन्काइ खिच्दैछ यहाँ राम्रोले खिच्दैछ हो यहाँनिर सेटअप चल्दैछ यो चाहिँ तल आसाममा जुन चाहिँ दयाङ भेट्छ त्यही हो सानो यहाँ चाहिँ You can see.
दर्शक दिनहरु फोटो सेसनहरु कम्प्लिट भइसकेछ सबै यहाँ खोलामा बसेर खानासाना खाएर पनि खतम भएको छ सो मेरो फोनको ब्याट्री पनि समाप्त हुन आँटिसक्यो अनि आजको ब्लग चाहिँ म समाप्त गर्छु थ्याङ्क यू सो मच फर वाचिङ सबै फोटोग्राफर सोटोग्राफर बेहुला बेहुली सबै इन्द्र छ खाना खाँदैछु अनि आजको लागि चाहिँ दादा बाबा एभ्री वान है खतम छु मलाई दादा एभ्री वान कोही दिवे त सब्सक्राइब गरेको होइन प्लिज सब्सक्राइब गर्नु एन्ड प्लिज डोन्ट फर्गेट टु कमेन्ट डाउन यति नै भन्दै दादा बाबा टु एभ्री वान